माधव नेपाल आत्महत्या पनि त गर्न सक्छन्। माधव नेपालले आत्महत्या गर्ने भयो भनेर हामी टाउको समाएर रुवाबासी गरेर बस्छौँ र? एकजना गुरिल्ला चाहिँ सभामुख हुनुहुन्छ, गुरिल्लाले बजेट प्रस्तुत गर्नुभयो, गुरिल्लाले अनुमति दिनुभयो, प्रतिपक्षले नाराबाजी गरिरहेको थियो, पार्टी फुटाएर हिँडेको छ, पार्टीको प्रक्रियामा सामेल छैन, उसले जेठ 2 का गीतहरू गाइरहनु आवश्यक छैन। ती कर्खा ती गीतहरू सुनाएर चाहिँ केही फरक पर्दैन। गगन थापाजी नेपाली कांग्रेसका युवा नेताले सार्वजनिक रूपमै भन्नुभएको छ, हामीलाई सरकार छ भन्न लाज लाग्न लागिसक्यो, अप्ठ्यारो लाग्न लागिसक्यो। एउटा कठपुतली सरकारको आकार छ। त्यो कठपुतली कसको हो भने पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादवहरूका स्वार्थहरूको कठपुतली सरकार छ। खरायो दौडे जस्तो हाम्रो गाउँतिर अझ चौवडा दौडेको भन्छन् नि, ओह्रालोबाट उकालोतर्फ चौवडा भागे जस्तो गरी अर्थमन्त्री जनार्दन शर्माले त्यहाँ चाहिँ के प्रस्तुत गर्नुभएको थियो क्यारे नाराबाजीका बिचमा। पछि मिडियामा त्यो बजेट रहेछ भन्ने चर्चा परिचर्चा भयो। तर अग्निप्रसाद सापकोटाले सभामुखको आसनमा बसेर के गरे, के गरिरहेछन्। उनी त प्रचण्डका आदेश निर्देशमा चल्ने एउटा चाहिँ आदेश तामेल गर्ने व्यक्ति हुन्, कार्यकर्ता हुन्, गुरिल्ला हुन्, लडाकु हुन् त। माओवादीले कहिले खुर्सानीको धुलो बोकेर हाउसमा जाने आदेश पालकलाई सभामुख बनाउँछ, कहिले यस्ता गुरिल्लालाई बनाउँछ। कहाँको राजाराम कहाँको गणे भण्डारी भन्ने एउटा भनाइ छ नि, सुभाष नेमाङसँग अग्नि सापकोटालाई तुलना गर्न खोज्नु भनेको त त्यस्तो हो। देउबाको कार्यकर्ता बन्नुभयो, देउबाको बैशाखी बन्नुभयो, अहिले छुट्टै पार्टी चाहिँ देउबाको अध्यादेशको बलमा एउटा अध्यादेश पार्टी बनाउनु भएको छ। एमालेमा माधव नेपाल आउँछु भन्दाखेरि पनि उनको निवेदनमा हामीले छलफल गर्नुपर्छ। अब आफ्नो हुँदा छँदाको सरकार ढालेर विपक्षी दलको मान्छेलाई प्रधानमन्त्री बनाएर त्यहाँ 1-2 थान मन्त्रीका निम्ति उहाँले चाहिँ निवेदन हालै हुनुहुन्छ नि त, गिडगिडाएकै हुनुहुन्छ नि त। शेरबहादुर देउबा एमसीसी पास गर्दैनन् भने किन गरेका थिए? तिनी सत्तामा बस्ने अधिकार कसरी राख्छन्? उनको अर्थमन्त्रीले गएर सम्झौता गरेको सन् 2017मा प्रचण्डको समर्थनको सरकारले गरेको। आज एमसीसीका तथाकथित विरोधीहरू, प्रचण्डको पार्टीका मानिसहरू त्यो गठबन्धनको चाहिँ जवाफदेही, नैतिक राजनीतिक जवाफदेही हुन नखोज्ने गरी पानीमाथिको ओभानो बनेर अझ चर्का कुरा गरेको देख्छु म। माधव नेपाल नभएर के आकाश खस्छ त? माधव नेपाल हो आजको धुन्धुकारी नेकपा एमाले भित्रको सरकार छ नेपालमा। अहिले कुन क्षेत्रमा सरकार छ? आजभोलि हिजो केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई विस्थापन गर्न न्वारानदेखिको बल लगाएर लागेका मिडियाहरू नै आज के सम्प्रेषण गरिरहेका छन्। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नेकपा एमालेको विधान अधिवेशन हुँदैछ, यसको तयारी कस्तो छ? विधान अधिवेशन होइन, यो चाहिँ पहिलो विधान महाधिवेशन हो। यो कम्युनिस्ट आन्दोलनमा 2006 साल यता नै झन्डै 72 वर्षको लामो इतिहासमा विधान महाधिवेशनको आयोजना कसैले गरेका छैनन्। महाधिवेशन हुने, महाधिवेशन भनेकै नेतृत्व चुन्ने जस्तो हुन्थ्यो। हामीले 9औं महाधिवेशनपछि के व्यवस्था गऱ्यौँ भने महाधिवेशन भन्यो नीतिमा, विधिमा, पद्धतिमा, वैचारिक कुरामा, सैद्धान्तिक कुरामा भन्दा नेतृत्वको चुनावमा खास गरी ध्यान केन्द्रित हुने गर्यो। विधिमा, नीतिमा, त्यो नीति निरूपणमा ध्यान कम गयो, त्यो प्राथमिकतामै परेन। त्यसो भएको हुनाले यसलाई 2 भागमा बाँडिएको। महाधिवेशनको एउटा महत्त्वपूर्ण भागका रूपमा विधान महाधिवेशन गर्ने कुरा भयो। यो इतिहासमा कहिल्यै नभएको हुनाले यो पहिलो विधान महाधिवेशनका रूपमा हामीले पटक पटक मिति तय गरे पनि अन्तिममा अब कार्तिक 15, 16, 17 गते 3 दिन ललितपुरमा गर्दैछौँ, गोदावरीमा। यो विधान महाधिवेशनका निम्ति कमरेड रामबहादुर थापा बादलको नेतृत्वमा मूल व्यवस्थापन समिति बनेको छ। पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले, उहाँको नेतृत्वको टिमले उहाँका तर्फबाट प्रस्तुत हुने राजनीतिक प्रतिवेदन मस्यौदा गरेको छ। महासचिव कमरेड ईश्वर पोखरेलले सङ्गठनात्मक प्रस्तावको त्यसै गरी मस्यौदा तयार भइसकेको छ उहाँको तर्फबाट। सङ्गठन विभागका प्रमुख विष्णु पौडेल, उपमहासचिव विष्णु पौडेलले चाहिँ
विधान संशोधन प्रस्ताव तयार गर्नुभएको छ। त्यहाँ चाहिँ केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय सल्लाहकार परिषद जस्ता केन्द्रीय निकायहरूका पनि प्रतिवेदन प्रस्तुत गर्ने हाम्रो वैधानिक व्यवस्था छ र त्यसका निम्ति आवासदेखि सबै कामहरू, हल व्यवस्थापन लगायतका कामहरू विभिन्न कमरेडहरूले जिम्मा लिएर टिमहरूले काम गरिराखेका छन् र हामी चाहिँ यो विधान महाधिवेशनको फोरम आयोजना गर्ने काममा चाहिँ घनीभूत रूपमा जुटेका छौँ। अब यो 2/3 सरकार त जोगिएन, किन जोगिएन हामी यसमा पछि कुराकानी गरौँला। अहिले सत्तामा कांग्रेस नेतृत्वको सत्ता गठबन्धन छ। अहिलेको यो सरकारको गतिविधिलाई तपाईले कसरी निहालिराख्नु भएको छ? सरकार छ नेपालमा अहिले। कुन क्षेत्रमा सरकार छ? आजभोलि हिजो केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई विस्थापन गर्न न्वारानदेखिको बल लगाएर लागेका मिडियाहरू नै आज के सम्प्रेषण गरिरहेका छन्? आज सरकार छ, ल्याएको खोप लाउन सकेका छैनन्। आफैले गरेको सम्झौता, एमसीसी सम्झौता अनुमोदन गर्न सकेका छैनन्। गर्न के सकेका छन् भन्दा 5.5 सदस्यीय मन्त्री परिषद 2 महिना पुगिसक्यो, त्यो विस्तार गर्न सकेका छैनन्। मैले अरूको कुरा भनिनँ। गगन थापाजी नेपाली कांग्रेसका युवा नेताले सार्वजनिक रूपमै भन्नुभएको छ, हामीलाई सरकार छ भन्न लाज लाग्न लागिसक्यो, अप्ठ्यारो लाग्न लागिसक्यो, यो कसरी चलिरहेको सरकार भन्न थाल्नु भएको छ। त्यसैले देउबाको नेतृत्वमा नेपालमा सरकार छ भनेर भन्नेहरू चाहिँ सही बुझाइमा छैनन्। एउटा कठपुतली सरकारको आकार छ। त्यो कठपुतली कसको हो भने पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादवहरूका स्वार्थहरूको कठपुतली सरकार छ। त्यसमा देउबा नम्बर कति पटक चाहिँ प्रधानमन्त्री भन्ने त्यही मोहमा, लोभमा 5औं पटक प्रधानमन्त्री भइटोपलेका छन्। सरकार नामको त्यो चाहिँ निरन्तरता छ भन्ने कुरा मात्रै हो, सरकार छैन। त्यसो भएर यो सरकार नहुँदा पनि योभन्दा चाहिँ राम्रोसँग देश अगाडि बढ्छ। अहिले पशुपतिनाथको अनुकम्पाले, कृपाले मुलुक चलेको छ। देउबाको शासनले, नेतृत्वले, प्रधानमन्त्रीय चाहिँ भूमिकाले केही पनि भएको छैन। हामीले सरकार छ भन्ने अनुभूति गर्न नसके पनि सरकार त छ संवैधानिक रूपमा, हैन? मैले भने नि एउटा सत्तारूढ दलले चाहिँ अहिले संसदमा चाहिँ प्रतिपक्षीको अवरोधले गर्दाखेरि चाहिँ यो इतिहासमै पहिलो पटक बजेट होलिडे आयो भनेर आरोप लगाइरहेका छन्। बजेट उहाँहरूले कहिले पेश गर्नुभएको थियो? अध्यादेश त त्यही थियो। अध्यादेश चाहिँ जेठ 15 गते संविधान बमोजिम ल्याइएको बजेट सम्बन्धी अध्यादेश त त्यही अनुमोदनका निम्ति प्रस्तुत भएको थियो। त्यसलाई प्रतिस्थापन गर्ने नाममा एक दिन चाहिँ खरायो दौडे जस्तो, हाम्रो गाउँतिर अझ चौवडा दौडेको भन्छन् नि, ओह्रालोबाट उकालोतर्फ चौवडा भागे जस्तो गरी अर्थमन्त्री जनार्दन शर्माले त्यहाँ चाहिँ के प्रस्तुत गर्नुभएको थियो क्यारे नाराबाजीका बिचमा। पछि मिडियामा त्यो बजेट रहेछ भन्ने चर्चा परिचर्चा भयो, बजेट प्रतिस्थापन विधेयक। त्यसरी जोर जबरजस्तीका रूपमा खरायोलाई, चौवडालाई माथ गरेर चाहिँ दौडेर बजेट प्रस्तुत गर्न सक्ने सुरवीर ब्रिगेडियर हो नि त उहाँ त। अनि एकजना गुरिल्ला चाहिँ सभामुख हुनुहुन्छ। गुरिल्लाले बजेट प्रस्तुत गर्नुभयो, गुरिल्लाले अनुमति दिनुभयो, प्रतिपक्षले नाराबाजी गरिरहेको थियो। त्यो बीचमा बजेट प्रतिस्थापन विधेयक प्रस्तुत गर्न सक्ने आफ्ना चाहिँ निहित स्वार्थका कार्यक्रमहरू समावेश गरेर त्यो चाहिँ प्रस्तुत गर्न सक्ने सरकारले, अर्थमन्त्रीले, सभामुखले त्यो पारित गर्न चाहिँ उहाँहरूलाई किन घाँटीमा तातो पिँडालु अड्किए जस्तो भएको? उहाँहरू किन पारित नगरेर अहिले प्रतिपक्षतिर दोषारोपण गरिरहनु भएको? प्रतिपक्षले सदन चल्न दिएन, रमिता गर्यो, के रोपेको थियो? प्रतिपक्षले त नाराबाजी गरिरहेछ। त्यो सभामुखको गैरजिम्मेवार तरिका हो। उसले बजेट प्रस्तुत गर्न कहाँ रोकेको छ?
प्रतिपक्षले बजेट प्रस्तुत गर्न प्रतिपक्षको विरोधले नाराबाजीले ल उच्छृङ्खलतै भयो अरे त्यसले बजेट प्रस्तुत गर्न सभामुखले रोक्यो। सभामुख अग्निप्रसाद सापकोटाको भूमिका प्रतिपक्ष उभिए आफ्नो स्थानमा उभिने बित्तिकै पनि संसद चलाउन हुन्न, हाम्रो प्र्याक्टिस त्यो हो, संसारको प्र्याक्टिस त्यो हो। तर अग्निप्रसाद सापकोटाले सभामुखको आसनमा बसेर के गरे, के गरिरहेछन्। उनी त प्रचण्डका आदेश निर्देशमा चल्ने एउटा चाहिँ आदेश तामेल गर्ने व्यक्ति हुन्, कार्यकर्ता हुन्, गुरिल्ला हुन्, लडाकु हुन् त माओवादीले कहिले खुर्सानीको धुलो बोकेर हाउसमा जाने आदेश पालकलाई सभामुख बनाउँछ, कहिले यस्ता गुरिल्लालाई बनाउँछ। संसदीय अभ्यास परिपाटी दमना ढुङ्गनाले त सार्वजनिक रूपमै भन्नुभएको छ नि, प्रतिपक्षको डिसेन्ट स्वरलाई असहमतिलाई विचार गर, सम्बोधन गर। सभामुख त तपाईँहरूले पनि बनाउनु भयो कि? हामीले बनायौँ। सुभाष नेमाङ हामीले एकजना सभामुख बनायौँ। सुभाष नेमाङले प्रतिपक्षको असहमतिका बीच अग्नि सापकोटाले जस्तो सभामुख पदको हैसियतको दुरुपयोग गर्नुभयो। कहिले कुनै कमेन्ट थियो? एक दिन, एक महिना, एक वर्ष होइन, 11 वर्ष उहाँ सभामुख हुनुभयो। संविधान सभाको 2 पटक अध्यक्षसहित पहिले सभामुखको हिसाबले हेर्दा प्रतिनिधि सभा घोषणा उहाँको कार्यकालमा पारित भयो, संविधान जारी उहाँको कार्यकालमा भयो। त्यति बढी असहमतिहरूलाई सहमतिमा ल्याउने काम उहाँको कार्यकालमा भयो। कहाँको राजाराम कहाँको गणे भण्डारी भन्ने एउटा भनाइ छ नि, सुभाष नेमाङसँग अग्नि सापकोटालाई तुलना गर्न खोज्नु भनेको त त्यस्तो हो। सुभाष नेमाङभन्दा अगाडि दमननाथ ढुङ्गाना हुनुभएको थियो, रामचन्द्र पौडेल, तारानाथ राणावाटहरू सभामुख हुनुभएको थियो। दमननाथ ढुङ्गानाको आज पनि सभामुखका रूपमा कुनै मानकका रूपमा खोजी गर्दा दमननाथ ढुङ्गानालाई मिडियाले खोजी गर्छ नि त। तर अग्नि सापकोटा पदमा रौन्जेलसम्मका सभामुख हुन्। आज हाउस चलाउन नसक्ने स्थिति त अरू कसैका कारणले होइन नि, उनको आफ्नो बेहोरा, आफ्नो निर्णय, आफ्नो संविधान कानुन विपरीतको क्रियाकलाप र प्रचण्डको चाहिँ चौवन्नी सदस्यका रूपमा, सभामुखका रूपमा नभएर प्रचण्डको चौवन्नी कार्यकर्ता सदस्यका रूपमा नै भूमिका खेलेका कारणले यो भएको हो। उनी के गर्छन्? 5 घण्टा पर्खिन्नन् सरिता गिरीलाई निलम्बन गर्न। उनी 6 घण्टा पर्खिन्नन् टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरीहरूलाई निलम्बन गर्न। अनि भदौ 2 गते एमाले चाहिँ हटाऊ भनेर आफ्नो पार्टीको व्हिप उल्लङ्घन गर्ने 14 जनालाई निलम्बन गर्न निष्कासन गरेर पदमुक्त गर्न सिफारिस गर्छ। अनि चाहिँ अरू को निर्वाचन आयोगमा दल दर्ता गर्न जान्छ कि जान्न कि भन्दै दाँत दुख्यो भन्दै, कान दुख्यो भन्दै, घाँटी दुख्यो भन्दै, टाउको दुख्यो भन्दै यिनले गर्न बाँकी रमी त के बाँकी गरे? यी सभामुख हुन् संसदको, सार्वभौम संसदको यी सभामुख हुन्, सभामुखको भूमिकामा कहिल्यै छन्। त्यसो भएर यी चाहिँ सभामुख अब कि हाम्रो केन्द्रीय कमिटीले साउन 25 गतेको केन्द्रीय कमिटीले गरेको निर्णय बमोजिम हाम्रा अनुशासनहीन, अराजक र हिजो सूर्य चिन्हबाट निर्वाचित 14 जना सांसदहरू, माधव नेपाल सहितका 14 जनालाई निष्कासन गर, त्यो सूचना टाँस गर वा मार्ग प्रशस्त गर। नो अल्टरनेट एट अल। अग्नि सापकोटा पदमा बस्ने हो भने सूचना टाँस, अन्यथा मार्ग प्रशस्त गर। तिम्रो नेतृत्वमा यो हाउस चल्दैन, चल्न सक्दैन, तिमीले गर्न बाँकी के राखेको छ र भन्ने कुरा हो। यो माधव नेपालहरूलाई चाहिँ संसदमा तपाईँहरूले देखिन सक्नु भएको कर्मलाई, अनुशासनहीन क्रियाकलापलाई, अराजकतालाई, बिक्री हुनुभयो, व्हिप उल्लङ्घन गर्नुभयो, फटाइ गर्नुभयो, बदमासी गर्नुभयो, देउबाको कार्यकर्ता बन्नुभयो, देउबाको बैशाखी बन्नुभयो। अहिले छुट्टै पार्टी चाहिँ देउबाको अध्यादेशको बलमा एउटा अध्यादेश पार्टी बनाउनु भएको छ। पार्टीको अनुशासनमा बस्न सक्नु भएन। उहाँलाई हामीले मात्र होइन, सिङ्गो देशले, मतदाताले, जनताले यो पार्टीलाई माया गर्ने मान्छेहरूले देख्न नचाहेको, त्यो त हेर्दै जानुस् न निर्वाचनसम्म। हिजो चाहिँ घाँस काटेर, पसिना बगाएर, रगत बगाएर, बलिदान गरेर जनताको चाहिँ घर आँगनसम्म धेरै जुत्ता फटाएर पुगेर निर्वाचित गरेको, शेरबहादुर देउवाले निर्वाचित गरेको, अग्नि सापकोटाले निर्वाचित गरेको, पुष्पकमल दाहालले निर्वाचित गरेको, यो नेकपा एमाले निर्वाचित गरेको होइन। केपी शर्मा ओलीको हस्ताक्षरमा टिकट दिएर उहाँहरू चाहिँ जितेर आएको होइन। अनि पार्टीलाई घात गरिसकेपछि उहाँहरू हुनु पर्यो किन त? अनि पार्टीलाई घात गरेपछि
दोहोरो मापदण्ड हुन्न के टोपबहादुर रायमाझीलाई र माधव नेपाललाई दोहोरो मापदण्ड हुन्न। एउटै मापदण्डमा उभिएर गर्नु पर्यो नि त। अग्निप्रसाद सापकोटाले सभामुखको हैसियतमा भूमिका खेल्दा माओवादीको पूर्व गुरिल्लाका हिसाबले त उहाँले के गर्नुहुन्छ त्यो उहाँको कुरो हो, त्यसमा मैले टिप्पणी गरेको छैन। सभामुखको आसनमा चाहिँ बसेर गुरिल्लाको भूमिका स्वीकार्य छैन। सभामुखका विरुद्ध सभामुखको भूमिका चाहिँ ठिक भएन। उहाँ पार्टी विभाजनको नेकपा एमालेलाई नियोजित रूपमा विभाजनको मतियार बन्नुभयो। अग्नि सापकोटाको यो भूमिका मुर्दाबाद भनेर त त्यही नारा लागिरहेको छ। र उनले के बुझ्नु पर्यो भने माधव नेपालको नेतृत्वमा 2058 सालमा 56 दिनसम्म संसद अवरुद्ध भएको थियो। अहिले यहाँ हामीलाई धेरै संसद अवरुद्ध भयो भन्दै चाहिँ धेरै शिक्षा दीक्षा दिनु आवश्यक छैन। त्यतिखेर त संसद ठप्प भएको। अहिले जनार्दन शर्माले गुरिल्ला शैलीमा बजेट प्रस्तुत गरे जस्तो केही काम अगाडि बढेको होइन। 58 सालमा विपक्षी दलको नेता माधव कुमार नेपाल, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, यो इतिहासतिर जानुस् है तपाईहरू। र 58 दिनसम्म अवरोध गर्दा के भएको थियो? आज माधव नेपाल के भनिरहेछन्? त्यसबारेमा के भनिरहेछन् माधव नेपाल? त्यसो भएको हुनाले प्रतिपक्ष आफ्नो स्थानमा उभियो भने पनि असहमति, डिसेन्ट स्वर भनेर सभामुखले चाहिँ हाउस चलाउन मिल्दैन। त्यसका निम्ति समझदारी गर्नुपर्छ, माग सम्बोधन गर्नुपर्छ। व्यक्तिगत लोलोपतो पार्न आवश्यक छैन। संविधान, कानुन बमोजिम, प्रतिनिधि सभा नियमावली बमोजिम, नियम बमोजिम कदम चाल्ने हो। त्योभन्दा बाहिर गएर उनी चाहिँ हाम्रो त प्रमुख सचेतकले भेट्न समय माग गर्दाखेरि पनि उनले चाहिँ आएर सम्मानजनक भेट्नेसम्म काम गरेका छैनन्। आफ्नो कुरा भेटेर भन्छु भन्दाखेरि पनि उनले चाहिँ समय दिएका छैनन्। अनेक बहानाबाजी गरेका छन्। अब यो विभाजन त भइ नै हाल्यो, विचार मिलेन, मुद्दा मिलेन हैन? यो विभाजनले त नेकपा एमालेलाई मुद्दा मिलेन। मुद्दा के मिलेन? तपाईहरुले यो एकदम चल्ते चलाते प्रश्न गर्नुभयो के माधव नेपालसँग के चाहिँ मुद्दा मिलेन? उनी शुद्ध स्वार्थका निम्ति, पदको स्वार्थका निम्ति तपाईहरुलाई स्वार्थ हैन भन्नुस् न। माधव नेपालको कुन चाहिँ एजेन्डामा पार्टीमा छलफल भयो, पार्टीले उनको कुरा नीतिगत सैद्धान्तिक रूपमा अध्यक्ष जानुभयो, हाम्रो कुरा सुन्नु भएन भन्ने एकलौटी त अध्यक्ष जितेकै चलाउनका लागि हो नि। अध्यक्ष जितेको चाहिँ लोलोपोतो पार्नका निम्ति, माधव नेपालका चाहिँ कुण्ठाहरूको चाहिँ बन्धक भएर पार्टीलाई किम कर्तव्य विमूढ बनाउनका निम्ति होइन नि त। महाधिवेशनले अध्यक्ष निर्वाचित गरेकै केपी ओलीको नीति, केपी ओलीले जितेकै केपी ओलीको नीति कार्यान्वयन गर्नका निम्ति हो नि त। त्यसका निम्ति उहाँले बिचमा डिस्टर्ब गर्न त हुन्थेन। माधव नेपालले केपी ओलीलाई विस्थापन गर्ने भनेको त बिचमा उहाँले ठाउँै थिएन। अर्को महाधिवेशनमा विस्थापन गर्ने हो, गर्न सक्ने त उहाँको त्यो हो नि त। उहाँले त त्यो त केही गर्नु भएन, कुनै नीतिमा डिफ्रेन्सेस राख्नु भएन। भन्नु के भयो भने अहङ्कार, दम्भ के अनि माधव नेपालको चाहिँ बन्धक बन्नु पर्थ्यो त पार्टी। नबनेकै हो नि। माधव नेपालको आकाङ्क्षाको, स्वार्थको, पदलोलुपताको, घृणित क्रियाकलापको चाहिँ बन्धक पार्टी नबनेको र बन्दैन पनि। र विधि पद्धति प्रक्रियामा जाने हो भने एउटा महाधिवेशनबाट लिडरसिपमा नेता चाहिँ प्रत्यक्ष चुनिने, आफ्नो नीति कार्यान्वयन गर्ने, पार्टीलाई अग्रगतितर्फ अगाडि बढाउने, पार्टीको वर्चस्व बढाउने, पार्टीलाई चाहिँ सफलताको सिँढी चाहिँ माथि लैजाने गर्ने हो। केपी शर्मा ओली आइसकेपछि दोस्रो हैसियतको पार्टी पहिलो भयो, 2/3 हाराहारीको विजय हासिल गर्यो। 6वटा प्रदेशमा चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वको त्यही हैसियतको सरकार, सङ्घीय सरकार, स्थानीय तहमा आधाभन्दा बढी चाहिँ नेकपा एमालेले एक्लै जितेको स्थिति छ। आज पनि माधव नेपालले यत्रो धेरै चाहिँ कोसिस गर्दाखेरि पनि जम्मा 9.98%, 9.4% मात्रै स्थानीय तहका जनप्रतिनिधिहरू उहाँको भहकाममा लागे, तथाकथित शनाखत गरे। 20% को चाहिँ सीमामा झार्दाखेरि पनि बल्ल बल्ल उहाँले चाहिँ नक्कली शनाखतहरू, नक्कली कागजातहरू जुटाएर पार्टी फुटेको खालको कुरा गर्नुभएको छ। यसको अदालतमा परीक्षण जारी छ। त्यसो भएको हुनाले तपाईहरुले चाहिँ के कुरामा ध्यान दिनु पर्यो भने नीतिमा केपी ओलीसँग कहाँ डिफ्रेन्सेस भयो? व्यवहारमा त डिफ्रेन्सेस हुन्छन्। माधव नेपालको शैलीमा केपी ओली चल्नुहुन्न। माधव नेपालको शैली 16 वर्ष हामीले देखेकै हो नि।
माधव नेपाल बितेको 2031 साल यता 2078 साल भदौ 9 गतेसम्म आइपुग्दा एउटै पार्टीमा हुँदा माधव नेपाल कुनै रहस्यको विषय हो र विशेष अद्भुत प्रतिभा हो र एउटा नर्मल एउटा सामान्य मान्छे हो पार्टीले माधव नेपाल बनाएको र माधव नेपालले चाहिँ यो पार्टीलाई आफ्नो वीरता ठान्ने जुन कोसिस गर्नुभयो त्यो थिएन। महाधिवेशनको आवधिक महाधिवेशन हुन्छ हाम्रो 5-5 वर्षमा महाधिवेशन गर्ने वैधानिक व्यवस्था छ। एक महाधिवेशनमा उहाँले चुनाव हारेपछि त्यही बिन्दुबाट फुटको बीजारोपण गर्दै यहाँ आउनुभयो जबकि उहाँलाई 3 महाधिवेशन केपी ओलीले पर्खिनुभयो। उहाँ महाधिवेशनबाट त चाहिँ त्यस्तै गरी आउनुभयो हो। 5औं महाधिवेशनपछि दासढुङ्गा हत्याकाण्ड भयो त्यो परिवेशमा उहाँ 50 सालमा महासचिव हुनुभयो। अनि 6औं महाधिवेशनमा पार्टी वामदेवले फुटाउने स्थिति सिर्जना भयो फुट विरुद्ध जुझ्ने भन्दै त्यो माहौलका बीच महासचिव हुनुभयो। 7औं महाधिवेशनमा राजाले प्रतिगमनकारी कदम चालेका थिए त्यस विरुद्ध जुझ्नुपर्ने थियो त्यसो भएर चाहिँ त्यो परिवेशमा केपी शर्मा ओलीले नै आफ्नो फरक मत स्थगन गरेर सहमति गरेर महासचिव हुनुभयो। निर्वाचन हुने स्थिति थियो 8औं महाधिवेशनमा उहाँ उड्दै उठ्नु भएन। उहाँ लडेको एउटा महाधिवेशन हो 9औं महाधिवेशन 2071 सालमा हार्नुभयो। हारिसकेपछि त परिणाम स्वीकार गर्नु पर्यो नि त। भनेपछि माधव पक्ष विभाजन भएर गएकोमा तपाईँ खुसी हुनुहुन्छ? यो खुसी र दुखीको कुरा होइन। माधव नेपाल अब चाहिँ हाम्रो बहस छलफलको विषय होइनन्। उनी छुट्टै एउटा फ्ल्याट लिएर घर लिएर छुट्टै चुलो चौको बारेर उनी बसिसकेका छन्। मूल पार्टी उनले छोडे। नेकपा एमालेसँग उनको कुनै सम्बन्ध छैन। माधव नेपालका बारेमा हामीले समय खेर नफालौँ किनभने उनी अब एमालेलाई बिगार्ने हदसम्म सबै बिगारिसके। एमालेमा माधव नेपाल आउँछु भन्दाखेरि पनि उनको निवेदनमा हामीले छलफल गर्नुपर्छ। अब उनका निम्ति उनको अपराध कर्मको समीक्षा गरेर त्यसलाई चाहिँ दण्डित गरेर आत्मालोचना मात्रैले पुग्दैन के अपराधका निम्ति दण्डित गरेर माधव नेपालका लागि सजिलै एमालेमा ठाउँ छ भन्ने कसैले अब माधव कुमार नेपाल एमालेमा आउनु उहाँले इच्छा राख्नु भयो भने चाहिँ पुरा दण्ड भोगेर मात्रै आउन तयार यो अपराध बोध गरेर यो अपराधका निम्ति सजाय त भोग्नु पर्यो नि। आफ्नो हुँदा छँदाको सरकार ढालेर विपक्षी दलको मान्छेलाई प्रधानमन्त्री बनाएर त्यहाँ 1-2 थान मन्त्रीका निम्ति उहाँले चाहिँ निवेदन हालै हुनुहुन्छ नि त। गिडगिडाएकै हुनुहुन्छ नि त। रात दिन गिडगिडाइरहनु भएको छ। हिजो त उहाँले 7 दिनपछि मन्त्री परिषद विस्तार हुँदैछ भनेर चाहिँ भन्नुभएको छ। यो यही स्थितिमा विस्तारै नभइकन पनि परिस्थिति अर्कै मोडमा जान पनि सक्छ। माधव नेपाल प्रचण्डले शेरबहादुर देउवालाई आफ्नो कठपुतलीका रूपमा जुन दुरुपयोग गर्न खोजिरहेछन् परिस्थिति यही रूपमा सहजै जान्छ भन्ने देखिन्न। किनभने शेरबहादुर देउवा केपी शर्मा ओली जस्तो सहजै उहाँहरूले चाहिँ हामीले अपदस्थ गर्न चाह्यौँ गरी छाड्यौँ भनेर जुन खुसी मनाइरहनु भएको छ नि बुर्जुवा वर्गको पुँजीपति वर्गको जनविरोधी तबकाको एउटा प्रतिनिधि पात्रका रूपमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले हामीले बनाएको भनेर खुसी मनाउँदै हुनुहुन्छ। तर म चाहिँ के हेर्छु भने शेरबहादुर देउवाले आफ्नो कार्यकालमा आफ्नो अर्थमन्त्री पठाएर गरेको एमसीसी सम्झौताका सन्दर्भमा उहाँहरूले जुन हलो अड्काउनु भयो प्रचण्ड र माधव नेपालहरू मिलेर एमसीसीलाई जुन भकुण्डो बनाउने कुरा गर्नुभएको छ नि सत्ता समीकरण यसो 1-2 थान प्रधानमन्त्री मन्त्रीहरू बन्नका निम्ति त होइन होला। त्यहाँ नीतिहरू छन् होला। ती नीतिहरूको निरन्तरता हुन्छ होला। शेरबहादुर देउवा एमसीसी पास गर्दैनन् भने किन गरेका थिए? तिनी सत्तामा बस्ने अधिकार कसरी राख्छन्? उनको अर्थमन्त्रीले गएर सम्झौता गरेको सन् 2017मा प्रचण्डको समर्थनको सरकारले गरेको। आज एमसीसीका तथाकथित विरोधीहरू प्रचण्डको पार्टीका मानिसहरू त्यो गठबन्धनको चाहिँ जवाफदेही नैतिक राजनीतिक जवाफदेही हुन नखोज्ने गरी पानीमाथिको ओभानो बनेर अझ चर्का कुरा गरेको देख्छु म। देवगुरुङ नेकपा एमालेको सहमति बिना एमसीसी पास हुँदैन। नेकपा एमालेलाई एमसीसी अहिले कुनै त्यस्तो चिन्ता किन छैन भने त्यो सरकारले चाहिँ लगेको प्रस्ताव सुन्नु म भन्दैछु सरकारले लगेको प्रस्ताव हो। प्रधानमन्त्रीले चाहिँ एमसीसीलाई त्यसको प्रबन्ध अनुरूप नै अनुमोदनका निम्ति पार्लियामेन्टमा पठाउनु भएको त्यतिखेर। र के भ्रम नराख्नुहोस् भने नेपालका अनुदान सहयोग र ऋणका जुन वैदेशिक सहयोग हुन्छन्
ती सबै संसदको नोटिसमा जान्छन्, अनुमोदन हुन्छन्। एमसिसी त्यही प्रक्रियाकै हो। नेपालले गर्ने विदेशी सहयोगका जति पनि सम्झौताहरू हुन्छन् ती अनुमोदन पार्लियामेन्टले गर्छ। एमसिसी पनि यही सन्दर्भमा गर्न खोजिएको। तर जब कृष्णबहादुर महरा सभामुख हुँदा उहाँको टेबलमा सरकारले पठायो, त्यसपछि एमसिसीलाई राजनीतिको भकुण्डो बनाउने कोसिस भयो। यो अग्नि सापकोटा आएपछि त्यसैलाई निरन्तरता दियो। 2वटा सभामुखले चाहिँ फटाइरहेको छ र हामीले चाहिँ सरकारमा हुँदा सरकारको अविच्छिन्न उत्तराधिकारीका हिसाबले निरन्तरताका हिसाबले त्यो अनुमोदन गर्न भनेको हो। सरकारमा हुँदा हामीले इमान्दारितापूर्वक त्यो अनुमोदनका निम्ति आग्रह गरेको हो। तर प्रचण्डका कारणले, शेरबहादुर देउवाको चाहिँ सत्ता लिप्साका कारणले, प्रचण्डको राजनीति चलखेलका कारणले एमसिसी विरोधी त्यो माहौल बनाउने कुरा भयो। आज चाहिँ एमालेसँग झन्डै 100 हाराहारीको सङ्ख्या छ। लार्जेस्ट पार्टी हामी छौँ। तर 165 जना त विश्वासको मत लिँदा शेरबहादुर देउवाले प्राप्त गरेको सङ्ख्या छ नि। एमसिसी पास गर्न 137-38 सङ्ख्या भए पुग्छ। त्यसो भएको हुनाले हामी सकेनौँ, हामी खेर गयौँ, हामी चाहिँ बीच सहमति भएन, यो पारित गर्नुपर्छ, प्रतिपक्षको सहयोग चाहियो भनेर ठोस प्रस्ताव शेरबहादुर देउवाले ल्याउनुभयो, हामीसँग कुरा गर्नुभयो भने त्यसपछिको हाम्रो एजेन्डा हो। नत्र अहिले प्रतिपक्षले एमसिसी पारित गर्दै हिँड्दैन के, सत्तापक्षले। नेकपा एमाले भित्रै रहेर फेरि कुराकानी गरौँ। अहिले एमाले पक्षमै रहेकाहरू बीचमा पनि जेठ 2 गतेमा फर्किने विषयलाई लिएर चाहिँ कसैको एउटा मत, कसैको अर्को मत छ। यो लफडा चाहिँ किन भइरहेको छ? यो लफडा पनि सकिसकेको छ। तपाईँहरूले यसलाई बुझ्नुभयो भने जेठ 2 को विषय अब यो यान्त्रिक छलफलको विषय होइन, यसको सृजनशील रचनात्मक कार्यान्वयनको विषय हो। 10 बुँदे सहमतिले मूलतः जेठ 2 अघिको संरचनाहरू पुनर्स्थापित गरेर अगाडि बढ्ने भनेको छ। जस्तो त्यो भनेको के हो भने जेठ 2 भन्दा अगाडि हाम्रा जो पदाधिकारीहरू हुनुहुन्थ्यो उहाँहरू पुनर्स्थापित हुनुभयो। उहाँहरू जस्तो पहिला भीम रावल, युवराज गेवाली, अष्टलास विशाक्य उपाध्यक्षका रूपमा हुनुहुन्थेन नि। हामीले त महाधिवेशन आयोजक कमिटी गठन गरेका थियौँ। विवाद त्यहाँबाट सुरु भयो नि त। अनि महाधिवेशन आयोजक कमिटी होइन, हाम्रो पदहरू गरगहनाहरू पूर्ववत कायम हुनुपर्छ भन्ने कुरा भयो। पार्टी अध्यक्षले जेठ 23 गते सार्वजनिक अपिल मार्फत ल त्यो माग पुरा हुन्छ, जेठ 2 मै फर्केर अगाडि बढ्ने आउनुस् एकतामा भन्नुभयो। त्यतिले पुगेन। साउन 31 गते उहाँले अर्को अपिल गर्नुभयो, त्यतिले पुगेन। त्यसपछि भदौ 2 गते र भदौ 9 गतेसम्म आइपुग्दाखेरि 10 बुँदे सहमतिको, असार 27 को 10 बुँदे सहमतिको जगमा उहाँहरू सबै पदाधिकारीहरू, अध्यक्ष, उपाध्यक्षहरू, महासचिव, उपमहासचिव, सचिवहरू पूर्ववत जेठ 2 मा फर्किने काम भइसक्यो। कोही पनि मेरो चाहिँ महाधिवेशनबाट निर्वाचित पद कायम रहेन भन्ने स्थिति छैन। अब बाँकी जेठ 2 मा फर्किसकेपछि अब कार्यविभाजन भनेको पार्टीले आवश्यकता अनुसार गर्न सक्छ। म हिजो प्रधानमन्त्रीको सल्लाहकार थिएँ। पार्टीले सरकार चलाउँदा पार्टी अध्यक्षले पार्टीले लगेर म त्यहाँ गएको नि। प्रधानमन्त्रीले चाहिँ जरुरी ठानेर लैजानु भयो नि। सरकारमा नभइसकेपछि नि म चाहिँ सल्लाहकार हुँ भनेर त मिल्दैन नि त। त्यस्तै कार्यविभाजन भनेको आवधिक हुन्छ। आवश्यकता अनुसार त्यो हेरफेर भइरहन सक्छ। नेताहरूका कार्यविभाजन बदलिन सक्छन् र यसलाई चाहिँ कार्यविभाजन बदलिने कुरालाई स्वाभाविक रूपमा लिँदै नेताहरूका जुन पदीय हैसियतहरू छन् ती पुनर्स्थापित भएका छन्। जस्तो जिल्लामा पनि कोही अध्यक्ष थियो, मानव कुनै जिल्लाको, मानव नवलपुरको अध्यक्ष हुनुहुन्थ्यो रोशनगा मगर जेठ 2 अगाडि। उहाँ चाहिँ बिचमा असन्तुष्ट हुनुहुन्थ्यो भने अहिले 10 बुँदे सहमतिपछि म चाहिँ पार्टीमा फर्केर पार्टीको हितमा, नीतिमा, सिद्धान्तमा काम गर्छु भनेर भन्नुभयो भने उहाँलाई स्थापित गर्ने, पुनर्स्थापित गर्ने र अगाडि बढ्ने भनिएको। यद्यपि रोशनजी त्यस्तो हुनुहुन्थेन। उहाँ चाहिँ यो बिचमा कुनै भ्रममा परेको साथी होइन। तर अब पार्टी विरुद्ध लागेको छ, पार्टी फुटाएर हिँडेको छ, पार्टीको प्रक्रियामा सामेल छैन। उसले जेठ 2 का गीतहरू गाइरहनु आवश्यक छैन। ती गीतहरू सुनाएर चाहिँ केही फरक पर्दैन।
भीम रावललाई सुदूरपश्चिमको इन्चार्ज र हो मैले भने नि त तपाईँले यो प्रश्न प्रचार विभाग प्रमुख तपाईँले सोध्नु होला भनेरै भनेको। भीम रावल चाहिँ सुदूरपश्चिमको इन्चार्ज जेठ 2 अगाडि हुनुहुन्थ्यो। सुदूरपश्चिमको इन्चार्ज निर्वाचित होइन के, कार्यविभाजन हो। मैले अघि भने नि के चाहिँ जिम्मेवारी हो स्पष्ट हुन सकेको। अनि मैले भने त्यसपछि हाम्रो अध्यक्ष कमरेडले के भन्नुभयो भने सांसद पद त्यागेर प्रचण्डले निष्कासित गरेर ती सबै चिज गुमाएर आफ्नो हैसियतहरू गुमाएर नेकपाको निरन्तरताका रूपमा लेखराज भट्ट यो पार्टीमा हुनुहुन्छ र उहाँ सुदूरपश्चिमको इन्चार्ज हुनुहुन्थ्यो। भीम रावल, लेखराज भट्ट, कर्ण थापा सहित पार्टीका महासचिव, सङ्गठन विभाग प्रमुख सहित अध्यक्षले चाहिँ के भन्नुभयो भने तपाईँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ, तपाईँ संयोजन गर्नु, संयोजनकारी भूमिका निर्वाह गर्नु, संयोजक होइन है, फेरि संयोजनकारी भूमिका निर्वाह गर्नुहोस्। लेखराजजी इन्चार्ज हुनुहुन्छ, कर्णजी अध्यक्ष हुनुहुन्छ, यसरी तपाईँहरूले समन्वय गरेर काम गर्नुहोस् भन्नुभयो। उहाँको इन्चार्ज खोसेको पनि होइन, लेखराजजी एक्लैले सबै गर्नुहोस् भनेको पनि होइन। अब यसलाई पार्टीका हिसाबले हेर्ने हो भने, समग्रतामा हेर्ने हो भने रावलजी यसमा कन्फ्युजनमा हुनुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँ चाहिँ अहिले सुदूरपश्चिमका जिल्लाका भेलाहरूमा पार्टीको यही स्पिरिट बोकेर हिँड्नु भएको छ। तर रावलजी चाहिँ असन्तुष्ट भन्दै केही निहित स्वार्थ भएका मिडियाहरूले उहाँ चाहिँ विवादको एउटा एम्बुस बनाउने कोसिस गरेका छन्। त्यो पार लाग्दैन। यो एक ढङ्गले समाधान भएको विषय हो। रावलजीले संयोजनकारी भूमिका खेल्नुहुन्छ, लेखराजजी इन्चार्ज हुनुहुन्छ, कर्णजी अध्यक्ष हुनुहुन्छ, पार्टीका रूपमा अघि बढ्छ। रावलजीले संयोजनकारी भूमिका खेल्ने सुदूरपश्चिमबाट उपाध्यक्ष तहमा रहेको नेता भनेपछि त सुदूरपश्चिम प्रदेश कमिटीले समन्वय गरेरै काम गर्छ नि त। रावलजीलाई बाहेक गरेर, उहाँलाई व्यवस्था गरेर, उहाँले जेसुकै गर्नुहोस् भनेर यो व्यवस्थापन गरेको होइन। जस्तो बागमती प्रदेशमा रामबहादुर थापाको बादलको हकमा पनि यही हो, सुदूरपश्चिम प्रदेशमा लेखराज भट्टको हकमा पनि यही हो। उहाँहरू प्रचण्डले पार्टी सदस्यताबाट हटाएर पार्टीको तर्फबाट होइन, जनताबाट निर्वाचित, प्रत्यक्ष निर्वाचित सांसदलाई संस्थागत निर्णय नगरी प्रचण्डको चिठीका आधारमा अग्नि सापकोटाले सांसद पद खाइदिएर निष्कासन गरेर, त्यो पनि एकताको निरन्तरता, यो रावलजीले पनि बुझ्नुहुन्छ। किनभने जिम्मेवारीका हिसाबले उहाँहरूभन्दा अहिले पदमा त अध्यक्ष पछिको उपाध्यक्ष रावलजी हुनुहुन्छ नि त। अब यो आरोप जहाँसम्म योगेश भट्टराईको जुन कुरा भन्नुभयो तपाईँले, योगेश भट्टराई जेठ 2 अगाडि प्रचार विभाग प्रमुख हुनुहुन्थ्यो, म उपप्रमुख थिएँ। पार्टी एकता भइसकेपछि नारायण काजी श्रेष्ठ प्रमुख हुनुभयो, म उपप्रमुख भएँ। पुस 5 पछि चाहिँ नारायण काजी श्रेष्ठलाई पार्टीले प्रवक्ताबाट निष्कासन गर्यो, प्रदीप गेवालीलाई प्रवक्ता नियुक्त गर्यो, पार्टीले त्यो गर्यो। फागुन 23 पछि जब नेकपा एमाले पुनर्स्थापित भयो, त्यसपछि कार्यविभाजन गर्दा प्रदीप गेवाली प्रचार विभाग प्रमुख र प्रवक्ता हुनुभयो। भनेको पुस, माघ, फाउन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ 9 महिना त यो पार्टी प्रक्रियामा योगेशजी हुनुहुन्थेन। योगेशजी हुनु भएन अथवा म भइन भनेर पार्टी नचल्ने त हुन्न। पार्टीले आफ्नो संयन्त्र अगाडि बढाएको थियो। अब 10 बुँदे सहमति पछि चाहिँ मूलतः जेठ 2 अगाडि फर्किने। त्यो भनेको के हो भने योगेशजी पार्टीको सचिवका हैसियतमा पुनर्स्थापित भइसक्नुभयो, उहाँ काममा जुटिसक्नुभयो। अनि पार्टी प्रवक्ता उहाँ कहिले पनि हुनुहुन्थेन। पार्टी प्रवक्ताले गर्ने काम प्रचार विभाग प्रमुखका रूपमा गर्ने हाम्रो अभ्यास थियो। प्रवक्ता चाहिँ मदन भण्डारी 47 सालमा खुला हुँदा बिचमा प्रदीप नेपाल र पछि प्रदीप गेवाली 3 जना मात्रै घोषित प्रवक्ता हुनुभएको हो हाम्रो पार्टीमा। अनि अहिले चाहिँ प्रचार विभागमा के गर्ने भन्दा 2टा चिज छन्। जेठ 2 अगाडिको 25 सदस्यीय प्रचार विभाग थियो। अहिले चाहिँ योगेशजीहरू बिचमा नआइपुग्दै पार्टीले काममा लगाएको, पार्टीको आवश्यकताले बनेको 25 जना मध्येको पनि केही साथी हुनुहुन्छ, केही नयाँ पनि हुनुहुन्छ। 17 सदस्यीय प्रचार विभाग थियो। अब हुने चाहिँ के हो भने जेठ 2 मा फर्किने, तर 17 सदस्य जुन अहिले प्रचार विभाग छ त्यसमा चाहिँ 25 सदस्यसम्म बन्न सक्ने व्यवस्था हो। जेठ 2 अगाडिका साथीहरू पनि पार्टीको पक्षमा रहेका, दिवंगत हुनुभएका, पार्टीको विपक्षमा गएका, विभाजनमा गएका, पार्टी छोडेका व्यक्तिहरूलाई छोडेर पार्टीको पक्षमा रहेका छुटेका साथीहरूलाई एकोमोडेट गरेर, सामेल गरेर प्रचार विभाग पूर्ण हुन्छ, पुनर्गठन, पुनर्व्यवस्थापन हुन्छ
र पुनर्गठित चाहिँ विभागको प्रमुख उपप्रमुख को बनाउने भन्ने फेरि कार्यविभाजनको विषय हो। अहिले यो योगेशजीले सचिवको हिसाबले हेर्दै गर्नुस् भनेर प्रदीप गेवाली कमरेडले चाहिँ सहजताका निम्ति भन्नुभएको छ। तर चाहिँ यो नेताहरू बीचको समझदारीको चाहिँ विषय होइन के यो। पार्टीको थाई कमिटी केन्द्रीय कमिटीले गर्ने हो कार्यविभाजन, केन्द्रीय कमिटीले अधिकार प्रदान गरेर थाई कमिटीले कार्यविभाजन गर्छ र प्रचार विभाग प्रमुख योगेश भट्टराई हुनु पनि सक्नुहुन्छ, किनभने जेठ 2 अगाडि हुनुहुन्थ्यो। उहाँले स्वाभाविक रूपमा दाबी हुने भयो, म पार्टीको नेतृत्वमा यो काम गर्छु भनेर चाहिँ उहाँले म हुन्छु भनेर भन्नुभयो भने सहजताका साथ योगेशजीलाई प्रचार विभाग प्रमुख बनाउने पनि हुनसक्छ। पार्टीले अर्को आवश्यकता ठान्यो भने अर्को पनि हुनसक्छ। त्यसो भएर यो नेताहरूको बिचको दुईजनाका बिचमा कुरो मिल्यो अनि ह्यान्डओभर टेकओभर भयो भन्ने ढङ्गले मिडियाले जसरी भनेका छन् नि, यो ह्यान्डओभर टेकओभरको विषय होइन है, यो विधानको पद्धतिको अनि निर्णयको विषय हो। यो 2/3 सरकार अहिले विभाजनै भयो र अहिले आरोप र प्रत्यारोप रूपमै हुनुहुन्छ तपाईँ पनि। त्यो चरण सकिसक्यो, अब आरोप प्रत्यारोप पनि अझै छैन। त्यो चाहिँ तपाईँहरूलाई लागेको छ। हामी अरूका कुरा गरेर समय खेर फाल्दैनौँ। म हाम्रा नेताहरूलाई पनि म तपाईँलाई भन्दैछु, तपाईँले सोधेकै प्रश्नमा माधव नेपालका विषयमा कुरा गरेर अब समय खेर फाल्नु आवश्यक छैन। माधव नेपाल हाम्रा विषय होइनन्, ती चाहिँ आलोकनगर किनारको बागमती किनारको एउटा पार्टीको आउँदैन। अब हामीले माधव नेपालसँगका सम्बन्धहरूलाई विच्छेद गरिसक्यौँ। केन्द्रीय कमिटीको बैठकले नै चाहिँ भदौ 8 गतेको बैठकले नै माधव नेपाललाई हामीले हाम्रो अभिलेखबाट हटाइसक्यौँ। इतिहासमा माधव नेपालका कर्मका निम्ति उहाँ जवाफदेही हुने कुरा होला व्यक्तिगत रूपमा। माधव नेपालका कामका बारेमा नेकपा एमाले जवाफदेही हुन्न। भोलि फेरि निर्वाचनमा जानु छ, निर्वाचनमा जाने हो। माधव नेपाल नभएर के आकाश खस्छ त? खस्दैन नि त। उनी गए, माधव नेपाल आत्महत्या पनि त गर्न सक्छन्। माधव नेपालले आत्महत्या गर्ने भयो भनेर हामी टाउको सुमाएर रुवाबासी गरेर बस्छौँ र? माधव नेपाल गए त, उनलाई बिर्सौँ न, फर्गेट हिम। माधव नेपालका लागि हामी रुवाबासी किन गर्छौँ? उनी पार्टी फुटाए, पार्टी चोइटाएर हिँडे। अब निर्वाचनमा उहाँसँगको एकता आवश्यक। माधव नेपालसँग के को एकताको आवश्यकता? उनी काङ्ग्रेससँग एकता गर्छु भन्दै हिँडिरहेछन्, गर्न दिउँ न। माधव नेपालका बुताले हामीलाई जित्नु छैन। माधव नेपाल काङ्ग्रेसको बैशाखीमा काङ्ग्रेसको शिखण्डी भएर, काङ्ग्रेसको सहयोगी शक्ति भएर, प्रचण्डको स्याटेलाइट भएर एमाले विरोधी हरकतहरू गरेर अगाडि बढेका छन्। उनलाई त्यहीँ जान दिउँ। यो उनको मृत्युको, सर्वनाशको, आफ्नै इतिहासको अन्त्यको बाटो हो। तिनलाई हामी राम राम मात्र भन्छौँ, काँध थाप्न सक्दैनौँ। अब त राम राम भन्न पनि बाँकी छैन। माधव नेपाललाई राम राम किन भन्ने? पतनको बाटो, विभाजनको बाटो, सर्वनाशको बाटो उनी हिँडिसके। उनले गर्न क्षति केही बाँकी राखेनन्, उनले गर्न बाँकी केही अपराध बाँकी राखेनन्। उनी कस्ता, म एउटा अन्तर्वार्तामा हेरिरहेको थिएँ, मुसोलिनीसँग, हिटलरसँग, धुन्धुकारीसँग हेर्नुहोस् न भन्दै। उनका शब्द, मुसोलिनी कौन, हिटलर कौन, धुन्धुकारी कौन, माधव नेपालले पढुन् पहिला। उनी चाहिँ रिस उठ्यो भनेर इतिहास बिर्सेर, प्रवृत्ति बिर्सेर शब्दको प्रहार गर्ने पक्षमा त दुवै पक्ष नै भएन। मैले भनेका शब्द र केपी ओलीलाई उहाँले मुसोलिनीसँग, हिटलरसँग तुलना गर्नुभएको छ। हिटलरले कति मान्छेको, कति लाख मान्छेको ज्यान लिए, कति मानिसहरूको चाहिँ इहलीला समाप्त पारे। मुसोलिनी के गर्थ्यो? महाभारतको धुन्धुकारी के गर्थ्यो? माधव नेपाल हो आजको धुन्धुकारी नेकपा एमाले भित्रको। यो पार्टी विभाजन गर्ने, सर्वनाश गर्ने धुन्धुकारी त माधव नेपाल हो नि त। त्यसो भएको हुनाले उनको के छ र हरि? केपी ओलीलाई व्यक्तिगत रूपमा गाली गर्ने बाहेक उनले के गरेका छन्? सङ्गठन विस्तार गर्दै जानु भएको छ। अनि सङ्गठन विस्तार त नारायणमान बिजुक्सेले एउटा पार्टी चलाउनु भएको छ एकदम अनुशासित ढङ्गले, वेल म्यानेज गरेर। कति सिट जितेको छ, के गरेको छ, म त्यता जान्न। नारायणमान बिजुक्सेले चलाए जस्तो पनि पार्टी माधव नेपालले चलाएर देखाउनु न। माधव नेपाल सजिलोका नेता हुन् कि अप्ठ्यारोका नेता होइनन्। उनी अडान लिन सक्ने, भूमिका खेल्न सक्ने, जनताको विश्वास जित्न सक्ने, जनतालाई साथ लिएर अगाडि बढ्न सक्ने, चुनौतीका बीच अगाडि बढ्न सक्ने मान्छे होइनन् के माधव नेपाल।
आइपरेका जिम्मेवारी वहन गर्दै आएका, दोस्रो दर्जाका जिम्मेवारी वहन गर्दै आएका नेता हुन्। त्यसो भएर धेरै चाहिँ माधव नेपालका पक्षमा हामी टीका टिप्पणी गर्नु आवश्यक छैन। अब तपाईहरू यतिखेर प्रतिपक्षको भूमिकामा हुनुहुन्छ, नेकपा एमालेको भूमिका चाहिँ कस्तो रहँदै जान्छ? होइन, प्रतिपक्षका हिसाबले हामीले गत असारको मसान्तपछि साउनको पहिलो दिनदेखि नै भूमिका निर्वाह गरिरहेछौँ। तपाईँहरूले देख्नु भएको छ प्रतिपक्ष कस्तो हुन्छ, देखिरहनु भएको छ। प्रतिपक्षलाई बाहेक गरेर अगाडि बढ्न खोज्दा अग्निसापकोटाको के अभिगत भइरहेछ देख्नु भएको छ। प्रतिपक्षलाई चाहिँ व्यवस्था गर्दाखेरि अरू निकायहरूको के हैसियत भइरहेछ देखिरहनु भएको छ। शेरबहादुर देउवा हाउस चल्छ कि चल्दैन भन्दा केपी ओलीजीलाई सोध्नुहोस् भन्दै मिडियालाई भन्दै पन्छाएर हिँड्नुपर्ने हालतमा पुगिरहनु भएको छ देख्नु भएको छ। सदनको अवरोधलाई हेरेर भन्नुभएको होला उहाँले। अरू त सबै गर्नुभएको छ त, बजेट पास गर्नुभएको छ, अध्यादेश के गर्नुभएको छ, अरू के गर्नुभएको छ, गर्न बाँकी के रहनु भएको छ। अनि केपी ओलीजीलाई सोध्नुहोस् भन्दै त्यो लाचारी प्रकट गर्दै किन हिँड्नु पर्यो? हाउस त उहाँले वर्षे अधिवेशनमा बजेट ल्याउनु पर्ने अन्त्य गर्नुहुन्छ। वर्षे अधिवेशनमा उहाँले बजेट ल्याउनु भयो, तथाकथित बजेट प्रतिस्थापन विधेयक त वर्षे अधिवेशनमा त ल्याउनु भएन। अध्यादेश ल्याउनलाई वर्षे अधिवेशन अन्त्य गर्नुभयो राति 12 बजे, भोलिपल्ट अध्यादेश ल्याउनु भयो, अनि फेरि 23 गतिबाट अधिवेशन ल्याउनु भयो। वर्षमा भए पनि यो हिउँदे अधिवेशन उहाँले बोलाउनु भएको हो नि त, वर्षे अधिवेशन त होइन। 6 महिनाको अन्तर नहुने गरी वर्षमा 2 पटक अधिवेशन बस्ने अन्य संवैधानिक व्यवस्था हो नि त। उहाँले हिउँदे अधिवेशनमा बजेट ल्याउनुहुन्छ, वर्षे अधिवेशनलाई कामै नदिकन अन्त्य गर्नुहुन्छ र अध्यादेश ल्याउनुहुन्छ। परमादेशबाट आउनुभएको छ, अध्यादेशले पार्टी फुटाउनुहुन्छ, अनि लोकतन्त्रका कुरा गर्नुहुन्छ। आफ्नो नागरिक चाहिँ महाकालीमा तुइन चुनाइएर बगाइँदाखेरि पनि चुँ बोल्न सक्नुहुन्न। एमसीसी आफै गरेको सम्झौता पारित गर्न केही बोल्न सक्नुहुन्न। अनि किन यो चाहिँ तपाईँहरूको साझा न्यूनतम कार्यक्रममा आएन भन्दा प्रचण्डजी तयार भएनन्, प्रचण्डले नमाने हुनाले राखिन भनेर चाहिँ लाचारी व्यक्त गर्नुहुन्छ। यस्तो कठपुतली भएर चाहिँ के शासन चलाउनु? कठपुतली सरकारसँग कुनै प्रतिपक्ष चाहिन्न। हामी त प्रतिपक्षका रूपमा उभिँदा मात्रै पनि थर्र हुने स्थिति छ। नेकपा विभाजनको धेरै कारणहरू छन्, त्यसमध्येमा सल्लाहकारको भूमिका सशक्त नभएको भन्ने आरोप। सल्लाहकारहरूले आफ्नो कुरा र प्रधानमन्त्रीलाई सहयोग पुग्ने गरी प्रधानमन्त्रीको कुरा जनतालाई राम्ररी भने, यिनीहरूले नभन्देका भए हामीले चाहिँ भ्रमको तुवालो सिर्जना गरेर लपेट्न सक्थ्यौँ भनेर रुवाबासी गर्ने, हाम्रा विरुद्ध गालीगलौज गर्ने, प्रचण्ड माधव नेपालको नजिक बसेर फेक आइडी बनाएर हामीलाई गालीगलौज गर्ने अभियान चलाउने हाम्रो विरुद्ध तिनीहरूलाई हेर्नुभयो होला, तिनीहरूका कमेन्टहरू हेर्नुभयो होला। हामीले प्रभावकारी भूमिका निर्वाह गऱ्यौँ। सल्लाहकारको भूमिका कहीँ पनि कार्यकारी होइन। सल्लाहकारले कुनै मन्त्रीले गर्ने जस्तो काम गर्ने होइन। प्रधानमन्त्री केपी शर्मा ओली प्रभावकारी हुनुभयो। उहाँ आफै चाहिँ प्रभावकारी नेतृत्व हो, अडान लिन सक्ने, चुनौतीको सामना गर्न सक्ने, अप्ठ्यारोसँग जुझ्न सक्ने नेता हो। उहाँलाई साथ सहयोग गर्ने काम हामी सल्लाहकारहरूले गर्नुपर्ने हो। हामीले त्यो गरेका छौँ। त्यसमा हामी चाहिँ गर्न सकेनौँ अथवा कमी रह्यो भन्ने ठाउँमा छैनौँ। हामी गौरवबोध गर्ने गरी आज पनि हामी चाहिँ सल्लाहकारको त्यो भूमिका प्रभावकारी भइरहेको हुनाले गाली खाइरहेछौँ। हाम्रा विरोधीहरू आज पनि गाली गरिरहेछन्। साउन भदौ अब असोज 2-3 महिना हुन लागिसक्यो हामीले हाम्रो जिम्मेवारी चाहिँ छाडेर बिदाई भएको। हामी सल्लाहकार नभएको 3 महिना भइसक्यो। हामीलाई गाली गरेर जीविकोपार्जन गर्नेहरूको ठुलो सङ्ख्या अहिले पनि छ। जब विरोधीले आलोचना गरिरहेको हुन्छ त्यतिखेर हामीले चाहिँ स्वाभाविक रूपमा हामीले भनेको यो विरोधीको भनाइ मात्रै हो, भनाइ होइन, आरोप हो। उनीहरूको चाहिँ उनीहरू आफू निकम्मा भएको, काम गर्न नसकेको र हामीलाई दोष लगाएर राम्रो गर्छौँ भनेर आउनुभएको थियो नि त। 3 महिनासम्म सल्लाहकार नियुक्ति त गर्न सक्नु भएको छैन, मन्त्री त नियुक्त गर्न सक्नु भएको छैन प्रधानमन्त्रीले। शेरबहादुर देउवाको अभिगत त देख्नु भएको छ नि। त्यसरी हाम्रो प्रधानमन्त्री सशक्त हुनुहुन्थ्यो, प्रभावकारी हुनुहुन्थ्यो, सबल हुनुहुन्थ्यो। हामी सल्लाहकारहरूको टिम पनि अरूका निम्ति होइन, प्रधानमन्त्रीका निम्ति हामी समर्पित थियौँ, सक्रिय थियौँ, प्रभावकारी थियौँ। हामीले चाहिँ
हामीले कमी गरेको होइन। अब कतिले भन्छन् नि तिमीहरूका कारणले केपी ओली बारदलीमा गएर भाषण गर्नुभयो, बालुवाटारबाट बारदलीमा पुग्नुभयो भन्छन्। तिनीहरूले त्यस्तो चाहिँ न्यानो महसुस गर्न सक्छन्, तर केपी ओलीकै नेतृत्वमा नेकपा एमाले कमब्याक गर्छ। उहाँले भनिसक्नु भएको छ सिंहदरबारको मूल गेटबाट फेरि सिंहदरबारको शासनमा उहाँको नेतृत्वमा नेकपा एमाले फर्किन्छ। आज रुवाबासी गरेर नै खुसी मनाउनेहरू यी दुवै प्रवृत्ति क्षणिक हुन्, यी काम लाग्दैनन्। जनताको साथ लिएर नेकपा एमाले फेरि फर्कन्छ, अगाडि आउँछ। 73 साल देख्नेहरूले फेरि 79 सालमा नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ मूल बाटोबाट, मूल गेटबाट, मूल द्वारबाट सिंहदरबारमा आउँछ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। भोलि संविधान दिवस छ। प्रदेश 2ले संविधान दिवस नमनाउने घोषणा यसपटक पनि गरिसकेका छ। यो संविधान संशोधन गर्ने प्रदेश 2 को सरकार कसको छ तपाईले हिसाब गर्नुस्। भनेको संविधानमा अझै पनि मतभेद छ, अझै पनि हामीले यही संविधानलाई लैजानु पर्छ भन्ने छैन, यसलाई संशोधन गर्नुपर्छ भन्ने पक्ष त छैन। संविधान संशोधन गर्न त 2/3 पुर्याएर प्रक्रिया प्रस्ताव अगाडि बढाए भयो नि त। म प्रदेश 2 भनेर तपाईले भन्नुभयो नि, त्यो सरकार कसको हो? उपेन्द्र यादवको नेतृत्वको। पुष्पकमल दाहाल प्रचण्डको पार्टी सामेल भएको, माधव नेपालको पार्टी सामेल हुनलाई सायद खुट्टा उचालेर शपथ गरिरहेको अथवा गर्न बाँकी, नेपाली कांग्रेस पनि सामेल भएको। तथाकथित त्यहाँ जनमोर्चा भन्ने पार्टी त मनविक्रमको पार्टीको त त्यता नाम निशाना छैन, त्यसो भएर त्यहाँ हुने कुरो भएन। तथाकथित 5 दलीय गठबन्धनमध्ये 4 दल सामेल सरकार हो। त्यहाँ संविधान दिवसलाई हामी राष्ट्रिय दिवसका रूपमा पनि मनाउने गर्छौँ। त्यो नमनाउने भनेको शेरबहादुर देउवाल नमनाएको हो, प्रचण्डले हो, उपेन्द्र यादवले हो, माधव कुमार नेपालले हो। संविधान विपरीत यो खालको संविधान बमोजिम राज्यका जिम्मेवारीमा रहेर संविधान विपरीत क्रियाकलाप गर्ने छुट कसैलाई छैन। यी 4 जनालाई पनि छैन, यिनका पार्टीलाई पनि छैन, यिनका प्रदेश र सङ्घीय सरकारलाई पनि छैन। संविधानको विरोध गरेर सरकारमा बस्न पाइन्न, त्यसको उचित उपचार हुन्छ। किन धेरै चिन्ता गर्न पर्यो? सरकारमा बसेर संविधान विपरीत क्रियाकलाप गर्ने यो चाहिँ के बाटोको मादल हो सरकार, जसले जसरी बजाए पनि हुने। त्यसो भएको हुनाले यो चाहिँ हाम्रा निम्ति होइन, तिनका निम्ति चिन्ताको विषय हो। तिनीहरू आफू कसरी प्रस्तुत हुन्छन् र कसरी जवाफदेही हुन्छन्। त्यहाँ लालबाबु राउतले यसो गरे वा उनको सरकारमा सहभागी कसले के गरे भन्ने होइन। शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल र उपेन्द्र यादव त्यसका निम्ति जवाफदेही हुनुपर्छ, उनीहरू बोल्नुपर्छ। संविधान विपरीत हरकत गर्न पाइन्न। हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद। धन्यवाद।